अब उहाँहरूको जोडीलाई चाहिँ मैले एउटा नमुना जोडीको रूपमा लिएको थिएँ पहिला. हामी सबैले लिएको थियौँ, खुसी नै देखाएको थिएँ. अब उहाँहरू छुट्न लाग्नु भएको अरे भन्दा मलाई एउटा साथीको हिसाबले, एउटा गाउँले माइतीको हिसाबले अथवा साथीको हिसाबले दुःख त लागेको छ नै. एउटा सँगै जिउने कसम खाएर चाहिँ एउटा सिन्दुरको एउटा नातामा जोडिसकेपछि अथवा एउटा सन्तानको आमा बुवा पनि बनिसकेपछि एउटा बुवा आमा छुट्नु भनेको त एकदम दुःखद कुरा हो. यो संसारमा यस्तो चाहिँ कसैको पनि नहोस्. नेपाल बस्दै गर्दा फेरि आफूले माया गरेको मान्छेसँग छुट्दा फेरि हरेक ठाउँले हरेक कुराहरूले यादहरू बल्झाइरहन्छ होइन. त्यही भएर पनि उहाँले आवेशमा म विदेश जान्छु भन्नुभएको होला. अरूको हेरेर पनि चित्त बुझाउनुपर्छ. त्यो त्यति धेरै अब मन त दुख्छ. अब आवेशमा आएर देशै छोड्छु चाहिँ नभनेको भए हुन्थ्यो, छोड्न नछोड्दै हुन्थ्यो. मलाई यति धेरै आइरहेको छ कि फोन म्यासेजहरू चाहिँ भेटेर यति धेरैले भन्नुभएको छ कि तपाईँ त नजिकको मान्छे मिलाइदिनुहोस् न, उहाँहरू मिलेको हेर्न चाहन्छु भनेर आम दर्शकहरूको एउटा चाहना छ. कमेन्टहरू पनि आइरहेको छ. मैले प्रयास पनि नगरेको होइन होइन, मलाई थाहा थिएन किनभने उहाँहरू त मिलेको देख्थेँ. अस्ति भर्खर पनि पोखरा दोहोरी प्रतियोगितामा उहाँहरू जानुभएको थियो जोडी बनेर होइन. पछिल्लो क्रममा सङ्घीय कार्यक्रमहरूमा पनि हिँडेको देख्थेँ. हाम्रो मिटिङहरूमा पनि श्रीमान श्रीमती सँगै आएको देख्दाखेरि राम्रै छ जस्तो लाग्थ्यो. अब के भन्नु, मैले त मसँग त कुनै शब्द नै छैन. मैले अब उहाँलाई के भन्न सक्छु, अब त्यो नभइदिए हुन्थ्यो भनेर भगवान्सँग एउटा प्रार्थना गर्नु बाहेक मसँग पनि कुनै विकल्प नै छैन. मैले अब के गर्न सक्छु, मैले सम्झाउने हो, सक्षम नछुट्नु भन्ने हो. उहाँहरू भन्नुहुन्छ हामी छुट्ने अवस्थामै पुगिसक्यौँ भन्नुहुन्छ भने पछिल्लो क्रममा बबिताको केही स्ट्याटसहरू हेर्दाखेरि ऊ चाहिँ डिप्रेसनमा छ, केही न केही पीडामा छ जस्तो लाग्थ्यो होइन. मैले म्यासेजहरू पनि छोड्थेँ, के भयो तिमीलाई, सामाजिक सञ्जालमा सर्वस्ट नपाएर यहाँ शत्रुहरू हाँस्छन् होइन, बल्ल खाइस् भन्नेहरू मान्छे पनि धेरै छन् यहाँ. त्यसैले सामाजिक सञ्जालमा यस्ता कुराहरू सर्वस्ट नपाएर बी स्ट्रङ भनेर म्यासेजहरू गर्थेँ शङ्करलाई पनि. अब होइन होला जस्तो लाग्थ्यो, अब झगडा होला सामान्य जस्तो लाग्थ्यो. अब उहाँहरू छुट्ने नै अवस्थामा पुग्नु भयो भन्दाखेरि म त्यही भन्छु, फेरि दुःखी छु. हामी सबै दुःखी छौँ होइन. हाम्रो गोर्खाली कलाकारहरू संस्थामा नि अस्ति मिटिङमा नि कुरा भएको थियो, हामी दुःखी छौँ. प्रयास पनि गरेको तर अब त्यो गर्दा केही गर्दा पनि नहुने अवस्था पुगेको रहेछ भन्ने सुनियो होइन. हामी मात्रै होइन, अब उहाँहरूलाई माया गर्ने शुभचिन्तकहरू सबै दुःखी हुनुहुन्छ. उहाँहरू सबैलाई दुःखी बनाएर छुट्नु. सर नमस्कार, धेरै धेरै स्वागत. थ्याङ्क यू सो मच. के छ आज कार्यक्रम कस्तो भयो सर? कार्यक्रम एकदमै रमाइलो अनि हाम्रो सफल भयो. विशेष गरी हाम्रो वार्षिक रूपमा गर्दै आएको कार्यक्रम हो हाम्रो गोर्खाली कलाकारहरूले. हाम्रो संस्था पनि छ गोर्खा सांस्कृतिक समाज, जसको म महासचिव हुँ र एउटा संस्थाको जिम्मेवार व्यक्ति भएको हिसाबले र यो कार्यक्रममा हामीले मेहनत पनि धेरै गरेका थियौँ. त्यसैले आजको कार्यक्रम एकदम सफल भयो र धेरै पाहुनाहरू आइदिनु भयो, आतिथ्यता ग्रहण गरिदिनु भयो. सबैलाई म एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु. उद्देश्य चाहिँ खास के हो यो संस्थाको चाहिँ? तपाईँले चाहिँ जसरी संस्था एउटा चाहिँ कलाकार छ, हाम्रो कलाकारको गोर्खाली कलाकारहरूको एउटा छाता सङ्गठन हो होइन. यो भनेको एक त हाम्रो गोर्खाली कलाकारहरूलाई एउटै एउटा छातामा गोलबद्ध गराउनु नै पहिलो उद्देश्य हो होइन. र अरू उद्देश्यहरू भनेको अब गोर्खाली कलाकारहरू अप्ठ्यारोमा पर्दा सहयोग गर्ने, गोर्खामा रहेका विभिन्न संस्कृतिहरू अथवा हाम्रो नेपालमै रहेका हरेक संस्कृतिहरूलाई चाहिँ हामीले संरक्षण गर्ने, निरन्तरता दिने होइन. यस्तै यस्तै हो, जस्तै आज हामीले देउसी भैलो प्रस्तुत गऱ्यौँ होइन. देउसी भैलो पनि एउटा संस्कृति हो. हामीले यो संस्कृतिलाई चाहिँ संरक्षण गर्ने, निरन्तरता दिने एउटा जमर्को गरेका हौँ. त्यही हो उद्देश्य. उद्देश्य भन्ने चिज ठुलो उद्देश्य लिएर हिँड्यो भने सफल नभइन पनि सक्छ होइन. उद्देश्य भनेको समय परिस्थिति अनुसार बन्दै जाने हो. अब चाहिँ तपाईँको जस्तो यो कार्यक्रममा चाहिँ तपाईँको जुन खुल्ला देउसी भैलो कार्यक्रम जुन बाहिर बाहिर हुन्छ नि, तपाईँको संस्थाको तर्फबाट पनि हिँड्नु छ कि हिँड्नुहुन्न? होइन, अब यस्तो छ, हिँडियो पहिला पहिला त होइन, घर घरमा पनि हिँडियो होइन. अझ पहिला पहिला घर घरमा हिँड्ने, चोक चोकमा पनि गर्ने गरियो. अब त्यो चाहिँ अलिक बलि झन्झटिलो हुने हिसाबले अलिक व्यवस्थित तरिकाले एउटा हलभित्र सबै एउटा सहयोगी मनहरूलाई एउटै कार्यक्रममा बोलाएर प्रस्तुत गर्दाखेरि चाहिँ प्रभावकारी हुने रहेछ भनेर हामीले यसरी प्रस्तुत गरेको. ल ठिक छ. अनि चाहिँ तपाईँको यो संस्थामा सबै गोर्खाका कलाकारहरू मात्रै जुट्नु भएको छ कि अथवा अन्य? यो गोर्खा सांस्कृतिक समाज हो, यो गोर्खाली कलाकारहरू मात्रै हुनुहुन्छ हाम्रो संस्थामा आउन चाहनेलाई होइन. त्यो अब त्यो हुँदै नहुने कुरा. अब यो गोर्खाली कलाकारको संस्था भएपछि गोर्खा जिल्लाभित्रकै हुन्छ यो. तर सदस्य कति हुनुहुन्छ? हामीसँग लगभग 33 जनाको कार्य समिति र हामीसँग 300 जना
300 जना भन्दा माथि कलाकारहरु चाहिँ हाम्रो साधारण सदस्य हुनुहुन्छ त ठीक छ अनि चाहिँ तपाईको जस्तो यो सबै कलाकारहरु मात्र जमघट हुनु भएको छ कि यो कलाकारको जुन संस्कृति समाज भनिसकेपछि अन्य पनि हुनुहुन्छ हैन कलाकार भन्नेबित्तिकै यसमा अब गीत गाउने मात्र होइन सर्ज वाद्य वादक विभिन्न ललित कलासँग सम्बन्धित त्यसैगरी चाहिँ चित्रकलासँग सम्बन्धित पत्रकारसँग सम्बन्धित सबै कलाकर्मीहरु चाहिँ यहाँ चाहिँ जोडिनु भएको छ ठीक छ जुन यी कलाकारहरुका कुराकानी गर्दा गर्दै थोरै तपाईसँग किनभने तपाई जुन दोहोरी गीत हैन जुन प्रत्यक्ष दोहोरीका अध्यक्षको नाताले पनि तपाईलाई मैले सुन्न चाहे कि जुन पछिल्लो समयमा चाहिँ यो दोहोरी क्षेत्र अन्तर्गत चाहिँ जुन एउटा सामाजिक सञ्जाल लगायत विभिन्न समाचारहरुमा जुन निकै नै चर्चामा आएको विषय हैन जेरी पनि विशेष गरी चाहिँ जुन यो प्रत्यक्ष दोहोरी कलाकारसँगै हुनुहुन्छ हैन त जुन त्यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ तपाईले कि यो कलाकारहरुलाई चाहिँ जुन यसरी बिछोड हुँदाखेरि चाहिँ असर गर्छ कि गर्दैन कलाकारमा तपाईले त्यो सुन्नु हुन्छ भन्ने मलाई थाहा थियो पहिले नै हैन अब बबिता मेरो एउटा एकदम नजिकको साथी हो हैन संघर्ष कालदेखि नै लाइभ दोरीमा हामी सँगै संघर्ष गरेको साथी हो र मेरो गाउँले चेली पनि हो हैन सा गाउँले साथी पनि हो एउटा बाल्यकालदेखिकै साथी हो उसको जीवनमा के चलिरहेछ अलि नराम्रो खालको चाहिँ कुराहरु सुन्दाखेरि मलाई पनि अलिकति दुःख चाहिँ लागेको छ हैन र शंकर जी पनि मेरो पछिल्लो क्रममा जेरी मार्फत जोडिदै गर्दा मेरो नजिकको साथी नै बन्नु भएको थियो हैन अब उहाँहरुको जोडीलाई चाहिँ मैले एउटा नमूना जोडीको रूपमा लिएको थिए पहिला अनि सबैले लिया थिए खुशी नै देखा थिए अब उहाँहरु छुट्न लाग्नु भएको रे भन्दा मलाई एउटा साथीको हिसाबले एउटा गाउँले माइतीको हिसाबले अथवा साथीको हिसाबले दुःख त लागेको छ नै हैन यस्तो नभइदिएको भए हुन्थ्यो जस्तो लागिराछ कलाकारिता क्षेत्रमा चाहिँ जुन एस्ता कुराहरुले चाहिँ असर गर्छ कि नगर्ला कस्तो होला अनि एउटा कुरा म तपाईलाई भिडियो मार्फत के भन्न चाहन्छु भने हैन तपाई यो चाहिँ कलाकारहरु चाहिँ बढी अलिकति मिडियामा आउने कलाकारहरु सँग चाहिँ धेरै मान्छेहरुको चासो हुने कारणले गर्दा यी चीजहरु चाहिँ अलि बढी चाहिँ चासोको रूपमा हेरिन्छ नत्र त यी चीजहरु सामान्य नागरिकको पनि घटिरहने कुराहरु हो नि त हैन र तपाई काठमाडौँ जिल्ला अदालतमा जानुस् एक दिनमा कति जनाको चाहिँ सम्बन्ध विच्छेद भएको होला हैन तर अन्य चाहिँ व्यक्तिहरुको बिछोड हुँदा सम्बन्ध विच्छेद हुँदा भन्दा कलाकारहरुको चाहिँ अलि बढी मिडियाले फोकस गर्ने भएर यो चीजहरु हो भएको हो जस्तो लाग्छ मलाई असर त अब एउटा सँगै जिउने कसम खाएर चाहिँ एउटा सिन्दूरको एउटा नातामा जोडिसकेपछि अथवा एउटा सन्तानको आमा बुवा पनि बनिसकेपछि एउटा बुवा आमा छुट्नु भनेको त एकदम दुःखद कुरा हो यो संसारमा यस्तो चाहिँ कसैको पनि नहोस् भन्न चाहन्छु म र आफ्नै नजिकको मान्छेको त्यस्तो देख्दा अलिकति दुःख लागेको छ मैले अब सान्त्वना दिने प्रयास पनि गरिरहेको छु आज हाम्रै कार्यक्रमको सहको साध्यक्ष पनि हुनुहुन्छ उहाँ आज आएर एकदम रमाइलो गर्नुभयो खुसी लाग्यो मलाई होइन त्यो रमाइलोभित्र केही न केही त्यो मनमा त त्यो अनुहारमा त्यो देख्न त सकिन्थ्यो तर पनि जेरी भनेको आफू रोएर अरूलाई हँसाउने मान्छे हो होइन उसले दुनियाँलाई हँसाएको मान्छे आज उसको यदि मन रोएको छ भने त्यो दुःखद कुरा हो जेरी मात्रै होइन शङ्करजीको पनि त्यस्तै भएको होला अवस्था होइन सकेसम्म नछुटेको भए हुन्थ्यो होइन अब उहाँहरू छुट्ने नै अवस्थामा पुग्नु भएको हो भने त अब बाँकी जीवन त अब यस्तै रहेछ भनेर बिदाउने त हो त सान्त्वना दिन बाहेक हामीले के नै गर्न सक्छौँ र त्यही योभन्दा पनि दुःखको कुरा त अर्को कुरा के सुनिन्छ भने जुन एउटा राम्रो दोहोरी गायिका होइन उहाँ चाहिँ जुन सम्बन्ध विच्छेद पछाडि चाहिँ विदेश जान्छु भन्दै हुनुहुन्छ उहाँ विदेश जानुभयो भने कतिको असर गर्ला दोहोरी क्षेत्रलाई अब त्यो त अब विदेश उसले आवेश मारेर भनेको होला होइन विदेशै जाने त खोइ के छ अब उहाँको प्लान त थाहा छैन होइन यस्तो नै हुनसक्छ नि त नेपाल बस्दै गर्दा फेरि आफूले माया गरेको मान्छेसँग छुट्दा फेरि हरेक ठाउँले हरेक कुराहरूले यादहरू बल्झाइरहन्छ होइन त्यही भएर पनि उहाँले आवेशमा म विदेश जान्छु भन्नुभएको होला जानु होला नजानु होला त्यो त अब पछिको कुरा होइन अब जेरी जतिको कलाकार देशै छोड्दा फेरि त अब कलाकारितालाई त एकदमै ठुलो असर पार्छ होइन विशेष गरी लाइभ दोहोरी हामी सँगै एउटा लाइभ दोहोरीलाई डिजिटल मार्केटमा स्थापना गराउन हामी सँगै सङ्घर्ष गरेको कलाकार हो अब यो अरूको हेरेर पनि चित्त बुझाउनुपर्छ त्यो त्यति धेरै अब मन त दुख्छ अब आवेशमा आएर देशै छोड्छु चाहिँ नभनेको भए हुन्थ्यो छोड्न नछोड्दै हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्छ अब मलाई देशै छोड्छु भन्दा पनि त्यो उहाँहरू छुटेकोमा चाहिँ एकदम दुःख लागेको छ तपाईँको चाहिँ समय त छ नि त जस्तै उहाँले चाहनुभयो भने किनभने तपाईँहरू त नजिकका मान्छे होइन जुन भेट्ने सम्झाउने सल्लाह दिने कति गर्नुभएको छ समय त छ अझै किनभने तिहार भन्दा यता त अदालत अलिकति पीडामा छ होइन अब आज मैले भेटेँ त्यो कुराहरू त गर्ने समय भएन होइन
apa aku antar berita hari ini, tapi apa tuh, dua hari jana mana ini dekik cuti nih, apa setan pergi pasi apa tuh, pasi disambab bolara, ini kuning biru agak luar, orang baru feri, sih, cuti nih bawa nih, semua bandar khusi uni mau deh mama bani ansi bola, tapi sih, tapi kalau jadi, jun ini bisa liar sih, tapi lah jadi orang jun portas itu dari kalakar bawa dasi ke hisap deh, sor mila itu nus, hanya tapi ini mila uno portas, tapi jadi orang itu hanya agres kalakar bawa nih, tapi lah jista, phone message jadi, dasi orang, ekdom ini malah itu dari air agus lagi. फोन मेसेजहरु चाहिँ भेटेर यति धेरैले भन्नु भएको छ कि तपाई त नजिकको मान्छे मिलाइदिनुस् न उहाँहरु मिलेको हेर्न चाहन्छु भनेर आम दर्शकहरुको एउटा चाहना छ कमेन्टहरु पनि आइराको छ मैले प्रयास पनि नगरेको होइन हैन तर अब त दुवै जनाले सम्भवै छैन भनेपछि मिल्ने भन्ने चीज अब यो मन मिल्ने हो हैन जब मन नै फाट भइसकेपछि यो मन भन्ने चीज असमको हुन्छ हैन मन अब दुवै जनाको मन मरिसकेको भने त्यो मन अब पलाउन नसक्ने भन्ने उहाँहरुले भन्नु भएको छ मिडियामा अब केही समय अझै बाँकी छ होला सायद हैन अब त्यो मिल्नु भयो भने त राम्रो कुरा हो अब मैले चाहिँ मिलाउन सम्भव भएसम्म त हामी प्रयास गर्छौं नि हामी संस्था पनि छ हाम्रो हैन गोरखाली गोरखाली समाज प्रयास त गर्छौं तर त्यो सम्भव छ जस्तो मलाई लाग्दैन सम्भव छ जस्तो लाग्दैन उहाँहरुको कुरा सुन्दा खेरि तपाईलाई यो जुन यो झमेला जुन उहाँहरुको चाहिँ यो भित्रको आन्तरिक कुरा त तपाईलाई खास बुझ्ने कुरा त भएन हैन तर चाहिँ एउटा चाहिँ मिडियामा पछिल्लो समयमा चर्चाको विषय बनेको कारणले गर्दा तपाईलाई सोध्न बाध्य भयो यो त तपाईलाई कहिले देखि थाहा थियो होला लगभग तपाईलाई चाहिँ जुन यो बाहिरी रूपमा चाहिँ कहिले देखि थाहा थियो होला जुन भित्र भित्र खटपट छ अथवा चाहिँ उहाँहरुको विचार मिलेको छैन मलाई चाहिँ हुन त म यो कुराहरु यति धेरै मिडिया बाजी नगरेको भए पनि हुन्थ्यो जस्तो लाग्थ्यो हैन यो व्यक्तिगत कुराहरु धेरै सामाजिक सञ्जालहरुमा छरपष्ट नपारेको भए पनि हुन्थ्यो हैन त्यसले गर्दा उहाँका फ्यान्सहरुलाई मलाई माया गर्ने मान्छेहरुको पनि मन दुख्छ हैन मलाई थाहा थिएन किनभने उहाँहरु त मिलेको देख्थे अस्ति भखर पनि पोखरा दोरी प्रतियोगितामा उहाँहरु जानु भएको थियो जोडी बनेर हैन पछिल्लो क्रममा सँगै कार्यक्रमहरुमा पनि हिडेको देख्थे हाम्रो मिटिङहरुमा पनि श्रीमान श्रीमती सँगै आएको देख्दा फेरि राम्रै छ जस्तो लाग्थ्यो अब एकासी के भयो खै त्यो है ल ठीक छ अब चाहिँ तपाईहरुको जुन तपाईहरुको सल्लाह सुझाव अनुसार चाहिँ समय अझै धेरै नै छ हैन किनभने तिहारे त अदालत नखुल्ला तपाईहरुको सल्लाह सुझाव अनुसार चाहिँ उहाँहरुले चाहिँ सकेसम्म मिलेको राम्रो छोरी पनि सानै हुनुहुन्छ हैन हाम्रो त एकदमै दुखी छु किनभने त्यो सानो नानी हेर्दाखेरि अब मेरो त भान्जी भनम हैन त्यो अब बुझ्ने छैन बिचारा अब भोलिका दिनहरुमा ती भिडियोहरु त सबै उसले पनि हेर्ला हैन सानो उमेरमा बुवा आमा छुटेर बस्दाखेरि बाल मस्तिष्कमा पनि त असर पार्छ नि हैन त्यो चाहिँ एकदमै दुःखद कुरा हो अब के भन्नु मैले त मसँग त कुनै शब्द नै छैन मैले उहाँलाई के भन्न सक्छु अब त्यो नभइदिए हुन्थ्यो भनेर भगवानसँग एउटा प्रार्थना गर्नु बाहेक मसँग पनि कुनै विकल्प नै छैन मैले अब के गर्न सक्छु मैले सम्झाउने हो सक्षम नछुट्नु भन्ने हो उहाँहरू भन्नुहुन्छ हामी छुट्ने अवस्थामै पुगिसक्यौँ भन्नुहुन्छ भने अब एकदम दुःखद कुरा हो अरू के भन्नु पक्कै पनि तपाईँले सुरुमा थाहा पाउँदाखेरि कस्तो लाग्यो होला सर जुन यो विषयमा तपाईँको एउटा लोकदोरी क्षेत्र अन्तर्गत जोडिएको प्रत्यक्ष दोरी जुन भित्र जोडिएको विषय चाहिँ सुरुमा सुन्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्यो जुन चाहिँ कस्तो जुन मनमा चाहिँ कतिको चिसो बिज्यो अनि पछिल्लो क्रममा बबिताको केही स्ट्याटसहरू हेर्दा फेरि ऊ चाहिँ डिप्रेसनमा छ केही न केही पीडामा छ जस्तो लाग्थ्यो होइन मैले मेसेजहरू पनि छोड्थेँ के भयो तिमीलाई सामाजिक सञ्जालमा सर्वस्ट नपाएर यहाँ शत्रुहरू हाँस्छन् होइन बल्ल खाइस् भन्नेहरू मान्छे पनि धेरै छन् यहाँ त्यसैले सामाजिक सञ्जालमा यस्ता कुराहरू सर्वस्ट नपाएर बी स्ट्रङ भनेर मेसेजहरू गर्थेँ शङ्करलाई पनि अब होइन होला जस्तो लाग्थ्यो अब झगडा होला सामान्य जस्तो लाग्थ्यो अब उहाँहरू छुट्ने नै अवस्थामा पुग्नु भयो भन्दाखेरि म त्यही भन्छु फेरि दुःखी छु हामी सबै दुःखी छौँ होइन हाम्रो गोर्खाली कलाकारहरू संस्थामा नि अस्ति मिटिङमा नि कुरा भएको थियो हामी दुःखी छौँ प्रयास पनि गरेको तर अब त्यो गर्दा केही गर्दा पनि नहुने अवस्था पुगेको रहेछ भन्ने सुनियो होइन हामी मात्रै होइन अब उहाँहरूलाई माया गर्ने शुभचिन्तकहरू सबै दुःखी हुनुहुन्छ उहाँहरू सबैलाई दुःखी बनाएर छुट्नु यसलाई चाहिँ यतातिर बिट मारौँ अब चाहिँ रविन सरको चाहिँ आउने प्रोजेक्ट चाहिँ के होला अब थोरै दर्शकहरूले पनि जान्न चाहेको किनभने बेला बेलामा प्रोजेक्ट ल्याउनु छ राम्रो राम्रो प्रोजेक्ट ल्याउनु छ के छ होला अब अब म एउटा पहिलाको जस्तो अलि अब धेरै एल्बमहरू निकाल्ने अवस्था पनि छैन बजारमा होइन बजार माहौल अलि पहिलाको जस्तो छैन अलि सोच गरेर विचार गरेर एउटा तिहार लगत्तै एउटा पञ्ची बाजाको गीत मेरो तारा सङ्गीत जुन गीत छ एकदमै धेरै मन पराइदिनु भएको थियो यसको भाग दुई भाग दुई निकाल्ने तयारीमा छु लाइभ दोरीहरू त अब आइरहेको छन् पहिला जस्तो त छैन अहिले लाइभ दोरी पनि होइन तर पनि लाइभ दोरीलाई अझै
विकसित बनाउने अझै सुदृढ बनाउने मेरो प्रयास सधैं रहने छन् अब धेरै संस्थाहरुमा अब सुगी संगीतको अति संस्थाहरु मार्फत मैले गीत संगीतलाई अझै के गर्न सक्छु कि भन्ने आफूले दिने योगदान पनि भइहाल्छ किन गीत गाउनु मात्र योगदान हैन गीत संगीतलाई एउटा नयाँ बाटोमा नयाँ धारमा लैजानु पनि योगदान हो म पहिले देखि नै त्यो लाइनमा हिडेको मान्छे हो यस्तै हो अघि संगीत नै छु गीत संगीत नै रहन्छु किनकि कसैले आउँछन् नि र चाहिँ तपाईले अन्तिममा जान जाँदै चाहिँ दर्शकहरुलाई केही भन्न मन छ भने भन्दिनुस् किनकि तपाईहरुको भित्र कार्यक्रम चलिरहेको छ धेरै बेर ठीक छ थ्यांक यू म दर्शकहरुलाई के भन्ने अब तपाईहरुले धेरै माया गर्नुहुन्छ हैन जस्तै हाम्रो बबिता जीको घटनामा दर्शकहरु दुखी भएको देख्दा फेरि कलाकारलाई कति माया गर्नु हुँदो रहेछ दर्शकले हैन उहाँहरु हामी खुशी भएको हेर्न चाहनुहुन्छ त्यसैले उहाँहरुलाई हामी दुखी कहिले पनि नबनाऊ हामी खुशी भइदिउँ सकेसम्म हैन र म एउटा यही भिडियोमा फर्स्ट प्रसंग निस्किहाल्यो बबिता शंकर दुवेलाई बाँकी जीवन चाहिँ एकदमै तपाईहरुको राम्रो भोस सुखद भोस हैन फेरि पनि पीडामा कहिले देख्न नपरोस् एउटा साथीको हिसाबले एउटा माइतीको हिसाबले मेरो चाहिँ एउटा सधैं मेरो साथ सहयोग रहनेछ जी बबितालाई पनि शंकरलाई पनि अथवा भान्जीलाई पनि सबैलाई रहनेछ थ्यांक यू धन्यवाद सर धन्यवाद